तपाईँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाउँमा जयमसी भन्न चाहन्छु। तपाईँहरू काठमाडौँमा हुनुहुन्छ भने अनि तपाईँहरूले अहिलेको समयमा हेर्नुहुन्छ भने विभिन्न झुटो शिक्षाहरू देख्नुहुन्छ अनि गलत शिक्षाहरू पनि तपाईँले भेट्न सक्नुहुन्छ। हामीले अहिलेसम्मको तथ्याङ्कमा हेर्छौँ भने सारा संसारमा 80% मण्डलीहरू चाहिँ आज गलत शिक्षाको शिकार भएका छन्। लगभग 20% मात्रै सही शिक्षामा तपाईँले देख्न सक्नुहुन्छ। अनि तपाईँहरू काठमाडौँमै हुनुहुन्छ भने तपाईँलाई विनम्र अनुरोध गर्न चाहन्छु, तपाईँहरू कुन मण्डली जानुहुन्छ, कस्तो मण्डली जानुहुन्छ, के त्यो बाइबल आधारित मण्डली छ, के त्यो बाइबल अनुसारको मण्डली छ, तपाईँले ख्याल गर्नुहोस्। बाइबलमा भएका कुराहरू तपाईँले पाउनुभयो भने त्यो मण्डली चाहिँ बाइबलले शिक्षा अनुसार उकेको हुन्छ, तर बाइबलमा भएको कुराहरू भेट्नु भएन भने तपाईँले त्यो मण्डली चाहिँ गलत शिक्षाको शिकार हुन्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि विशेष गरी हामीले हेर्छौँ भने युवाका साक्षीहरूले भनिरहेका छन् कि येशू ख्रीष्टले वस्तु हो, सृष्टिकर्ता होइनन् भन्छ। तर हामीले उत्पत्तिदेखि नै प्रकाश समय हेर्छौँ भने येशू ख्रीष्टले वस्तु होइन, येशू ख्रीष्टले सृष्टिकर्ता हुनुहुन्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि येशू ख्रीष्टले हाम्रो सिर्जनाहार हुनुहुन्छ, धारणाहार हुनुहुन्छ, हाम्रो पालनाहार हुनुहुन्छ। अनि येशू ख्रीष्टले संसारमा हामी हेर्छौँ भने उहाँ चाहिँ ज्येष्ठ हुनुहुन्छ। कसरी त्यो अब येशू ख्रीष्टले ज्येष्ठ हुनुहुन्छ भन्ने कुरा तपाईँलाई थाहा गर्न मन लागेको छ भने कलसीको पुस्तकमा हामी आएर हेर्छौँ भने उहाँ चाहिँ पहिलो फल हुनुहुन्छ, उहाँ चाहिँ ज्येष्ठ हुनुहुन्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि निराश्र युवाको साक्षीहरूले यो उठाएको कुरा छ कि येशू ख्रीष्टले सृष्टि गरिएको थोक हो, उहाँ चाहिँ सृष्टिकर्ता होइन भनेर भन्दछ। तर हामीले उत्पत्ति एकको एकमा हेर्छौँ भने त्यहाँनिर पिता परमेश्वर, पुत्र येशू ख्रीष्ट, पवित्र आत्मा परमेश्वर मिलेर नै यो सारा सृष्टिलाई चाहिँ उहाँले उत्पन्न गर्नुभयो भन्ने कुरा चाहिँ धेरै मानिसले बिर्सिपठाएको हामी थाहा गर्न सक्छौँ। अब हामी फेरि पनि आउँछौँ येशू ख्रीष्ट प्रभु चाहिँ कसरी उहाँ चाहिँ सृष्टिकर्ता हुनुभयो र उहाँ चाहिँ कसरी पहिलो फल हुनुभयो र उहाँ कसरी ज्येष्ठ हुनुभयो भन्ने कुरालाई म तपाईँहरूलाई छोटकरीमा भन्न चाहन्छु। पावलले पेरिको पुस्तक 20 अध्यायमा युटिकस भन्ने एउटा जवान केटालाई मरिसके पछाडि तिन तलाबाट लभ खस्दा फेरि जीवित पारेको थियो, तपाईँले घटना थाहा गर्नुभएको छ। अनि यस्तै अर्को एउटा घटना छ, परदुसले दोर्कास हरिणी यानि शिष्य हरिणीलाई मरेको अवस्थामा माथिल्लो कोठामा लगेर प्रार्थना गरेपछि जीवित पार्नुभएको तपाईँले थाहा गर्न सक्नुहुन्छ। अनि यस्तै घटना तपाईँले एलियाले पनि विधवाको छोरालाई जीवित पारेको घटना थाहा गर्न सक्नुहुन्छ। यी सबैजना मरेको मरे भयो र फेरि बढी उठ्न सकेनन्, तर प्रभु येशू त उहाँ त के हुनुभयो, मारिनुभयो, गाडिनुभयो अनि त्यसो दिनमा फेरि पनि बौडी उठ्नुभयो। अनि उहाँ मरेको मरे गर्नु भएन, तर उहाँले मृत्युलाई पनि जित्नुभयो, त्यसकारण उहाँ चाहिँ पहिलो फल हुनुहुन्छ, त्यसकारण उहाँ चाहिँ ज्येष्ठ हुनुहुन्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। तर पनि हामीले बाइबललाई हेर्छौँ भने प्रभु येशूको अरू भाइहरू पनि थियो भन्ने कुरा बताएका छन्, अनि त्यही कारणले गर्दा उहाँ ज्येष्ठ भयो भनेर भन्न मिल्दैन। तर उहाँ चाहिँ मर्नु भएन, उहाँ चाहिँ जीवित रहनुभयो र उहाँ आफै भोरी उठेर आउनुभयो। यो कुराले भन्दछ कि प्रभु येशू चाहिँ ज्येष्ठ हुनुहुन्छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि यस्तै कुरा तपाईँले युवाको साक्षीले भन्दछ रगतको कुरा, हामीले उत्पत्तिको पुस्तकमा चाहिँ रगतमा जीवन छ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। यो रगत चाहिँ बगाइन आवश्यकता थियो, सारा संसार चाहिँ पापको अवस्थामा थियो, सारा संसारका मानिस चाहिँ पापीहरू थिए, कोही पनि शुद्ध र पवित्र थिएन। परमेश्वर पिताले हेर्नुभयो, खोज्नुभयो, कोही पनि पवित्र र सिद्ध नभेटाएको कारणले गर्दा प्रभु येशूलाई चाहिँ यो संसारमा पठाउनु भयो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। जसलाई चाहिँ पवित्र आत्माको सहायताद्वारा माध्यमद्वारा कन्या मरियमको कोखमा उहाँलाई चाहिँ गर्भधारण गर्नुभयो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अब मानिसले प्रश्न गर्न सक्छ, कसरी प्रभु येशू चाहिँ कन्या मरियमको कोखमा जन्मेर उहाँ चाहिँ पाप रहित हुनुभयो भन्ने प्रश्न आउन सक्ला। हामीले हेर्छौँ भने पवित्र आत्मा परमेश्वरले भित्र चाहिँ अटोमेटिक रूपमा उहाँले चाहिँ अचम्म तरिकाले काम गरिदिनु भएको छ, त्यो पापका कुरालाई चाहिँ काटेर निर्मूल पारेर तिनै रद्द गरिदिनु भएको कुरा हामी देख्न सक्छौँ। अनि यो कुरा धेरै मानिसले बुझ्दैनन्, अनि धेरै मानिसले नबुझेको कारणले गर्दा
उहाँले भन्न सके येशु ख्रिस्टे पापी हुनुहुन्थ्यो, येशु ख्रिस्टे अधर्मी हुनुहुन्थ्यो भनेर भन्दछ. तर हामीले बाइबललाई हेर्छौँ भने येशु ख्रिस्टे पाप रहित हुनुहुन्थ्यो. हिब्रूको पुस्तकले भन्दछ येशु ख्रिस्टले कुनै पनि पाप गर्नुभएको थिएन, तर तपाईँ र मेरो खातिर उहाँ पापी बनाइनुभयो, तपाईँ र मेरो खातिर उहाँले कष्ट भोग्नुभयो, तपाईँ मेरो खातिर उहाँले दुःख भोग्नुभयो, र उहाँ तपाईँ र मेरो खातिर त्यही कल्भरी क्रुसमा मारिनुभयो र तपाईँलाई मलाई त्यो जीवन दिनुभयो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ. तपाईँले नेपालमा हेर्छौँ भने अहिले एकदम व्यापक रूपमा झुटो शिक्षाहरू फस्टाइरहेका छन् र गलत शिक्षामा शिकार भएका छन्. अनि तपाईँ र मेरो कर्तव्य भनेको नै मण्डलीलाई बचाउनु. मण्डली भनेको नै विश्वासी हो. तपाईँ र मेरो समूह नै मण्डली हो भन्ने कुरा हामी थाहा गर्न सक्छौँ. अहिले हामीले संसारमा हेर्छौँ भने मण्डलीमाथि खालि जनसङ्ख्या थुपार्ने, सङ्ख्या बढाउने कार्य मात्रै भएका छन्, तर हामीले जनसङ्ख्या थुपार्ने, सङ्ख्या बढाउने कार्यलाई रोकेर आत्मिकी कार्यलाई त्यो अगाडि बढाउनुपर्छ. कसरी हुन्छ? परमेश्वरको वचनबाट सत्य तथ्य देखाएर, बुझाएर, प्रष्ट पारेर, प्रमाण देखाएर, बाइबलैबाट हामीले सिकाउनुपर्छ. तपाईँ मेरो मनगन्ते कुरा, तपाईँ मेरो दन्ते कथा, तपाईँ मेरो काल्पनिक कथा, तपाईँ मेरो लघु कथा, उपन्यास, यस्ता कुरा बोलेर वाइयर समय खर्च गरेर तपाईँ र मैले मण्डलीको निर्माण गर्न सक्दैनौँ. आत्मिक स्तरमा हामीले अगाडि ल्याउन सक्दैनौँ. तपाईँलाई मैले परमेश्वरको वचनबाट सिकाउनुपर्छ, परमेश्वरको वचनबाट खुवाउनुपर्छ, परमेश्वरको वचनबाट पिलाउनुपर्छ. तपाईँ र म आफै पनि अल्छी होइन, तपाईँ र म आफै पनि मिहिनेती हुनुपर्छ भन्ने कुरा हामीले जान्नुपर्छ. अनि जबदेखि तपाईँ र मैले परमेश्वरको वचनलाई प्रेम गर्छौँ, तपाईँ र मैले परमेश्वरको वचनलाई मनन गर्छौँ, अध्ययन गर्छौँ, प्रार्थना गर्छौँ र परमेश्वरसँग समय बिताउँछौँ र हामीले वचनमा लागि पर्छौँ र अध्ययन गरिकन मेरो साथ वचनलाई तयार गर्छौँ भने त्यो वचन त एकदम प्रभावकारी शैलीमा त्यो प्रचार हुन पुग्छ. त्यो तपाईँ र मेरो मेहनत होइन, परमेश्वरले तपाईँ र मलाई दिनुभएको मेहनत हो भन्ने कुरा हामीले बुझ्नुपर्छ. अनि तपाईँलाई म एउटा सानो सल्लाह दिन चाहन्छु. म उमेरमा तपाईँहरूभन्दा धेरै सानो छु र धेरै कुरामा म तपाईँभन्दा सानो छु होला, तर पनि परमेश्वरले मलाई कहिले पनि सानो बनाउनु भएको छैन र परमेश्वरले मलाई कहिले पनि ठुलो बनाउनु भएको छैन. परमेश्वरले कसैलाई पनि पश्चात्पाद गर्नुहुन्न, परमेश्वरले कसैलाई पनि भेदभाव गर्नुहुन्न. परमेश्वरले सबैलाई समान रूपमा समान व्यवहार गर्नुहुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ. म तपाईँलाई एउटा सानो सजेसन दिन चाहन्छु, जसले गर्दा तपाईँ गलत शिक्षाबाट जोगिन सक्नुहुन्छ, तपाईँ झुटो शिक्षाबाट जोगिन सक्नुहुन्छ र तपाईँ मण्डलीको अगुवाई गर्ने व्यक्ति हुनुहुन्छ, यानि पास्टर, डिकन, एल्डर अनि जे जति हुनुहुन्छ, तपाईँले यो कार्य गर्नुभयो भने तपाईँको मण्डलीबाट भेडाहरू हराउने छैनन्, तपाईँको मण्डली नष्ट भएर जाने छैनन्, तपाईँको मण्डलीमा असल शिक्षा लागु हुनेछ. हामीले बाइबलमा हेर्छौँ भने परमेश्वरले लगभग 1400 वर्ष लगाएर उहाँले आफ्नो जीवित वचन 40 वक्तालाई लेख्न लगाउनु भयो. 40 लेखकलाई पवित्र आत्माको शक्तिद्वारा लेख्न लगाउनु भयो. त्यो हरेक वचन त्यो जीवित छ, क्रियाशील छ र त्यो अहिले पनि जिउँदो छ भन्ने कुरा हामीले बिर्सन हुन्न. अनि तपाईँ र मैले के गरेका छौँ भने आफूलाई मनपर्ने खण्ड लिएर सिकिरहेका छौँ, आफूलाई मनपर्ने पद लिएर सिकिरहेका छौँ अनि आफूलाई एकदम छोएको कुरा मात्रै सिकिरहेका छौँ. त्यो गर्नु गलत त होइन, तर त्यो गर्नु के हो त? परमेश्वरमा आज्ञाकारी होइन भन्ने कुरा हामीले बुझ्नुपर्छ. किनकि हामीले प्रभु येशूले भन्नुभएको छ, जब सैतानले परीक्षा गर्दा फेरि उहाँले भन्नुभएको छ परमेश्वरको वचन त के छ त? दुईधारे तरवार छ. परमेश्वरको वचन त जीवित र क्रियाशील छ अनि परमेश्वरको वचन त हरेक वचन परमेश्वरबाट मुखबाट निस्केको वचनलाई चाहिँ हामीले शिरोपर गर्नुपर्छ. हरेक वचनलाई चाहिँ हामीले आज्ञा पालन गर्नुपर्छ, आज गर्नुपर्छ भन्ने कुरा येशूले बारम्बार सैतानलाई भनेको हामी देख्न सक्छौँ. त्यही म तपाईँलाई सल्लाह र सुझाव दिन चाहन्छु, तपाईँले सुरु गर्नुहोस्. तपाईँ साँच्ची नै आफ्नो मण्डलीमा जागृति चाहनुहुन्छ, आफ्नो मण्डली आत्मिक अवस्थामा उकास्न चाहनुहुन्छ अनि आफ्नो मण्डलीलाई तपाईँले वृद्धि गर्न चाहनुहुन्छ भने तपाईँले आजैदेखि सुरु गर्नुहोस्. पहिलोमा आफू बाइबल धेरै अध्ययन गर्नुहोस्. दोस्रोमा अध्ययन सँगसँगै समय बिताउनुहोस्. तेस्रोमा मनन गर्नुहोस् र चौथोमा प्रार्थना गर्नुहोस् र पाँचौँमा तपाईँले के गर्नुहोस् त? नोट तयार गर्ने काम गर्नुहोस्, जसले गर्दा तपाईँलाई वचन बोल्नलाई एकदम सजिलो बनाउनेछ. तपाईँलाई लाग्छ होला पवित्र आत्माले मलाई सिकाउँछ, होइन, त्यो हामी गलत अवस्थामा छौँ.
अब पवित्र आत्माले हामीलाई जब सिकाउँछ, जब तपाईँ र म तयारी अवस्थामा हुन्छौँ, जब तपाईँ र म चाहिँ मेहनती अवस्थामा हुन्छौँ, जब तपाईँ र म चाहिँ कडा परिश्रम गर्छौँ, त्यो अवस्थामा पवित्र आत्माले सिकाउँछ हामीलाई मनलाग्दो कुरा, मन नलाग्दो कुरा पवित्र आत्माले कहिले पनि सिकाउनु न. पवित्र आत्मा त असल सल्लाहकार हुनुहुन्छ, पवित्र आत्मा त असल शिक्षक हुनुहुन्छ. त्यो कुरा हामीले बुझ्नुपर्छ. अनि तपाईँ र म अल्छी होइन, मेहनती हुनुपर्छ. तपाईँ र मैले गरेको मेहनतको कुराले गर्दा भोलि भविष्यमा सारा संसारमा परमेश्वरको राज्य चाहिँ छिटै आउनलाई चाहिँ सहायता हुनेछ. र जसले गर्दा चाहिँ हामी थाहा गर्न सक्छौँ परमेश्वरको वचनले चाहिँ सेवा पाउँदछ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ. अनि तपाईँलाई म सल्लाह दिन चाहन्छु, तपाईँले सुरु गर्नुहोस्. जस्तै तपाईँले नयाँ करारबाट सिकाउनुहुन्छ भने युनाको पुस्तक 1 अध्यायदेखि लिएर 21 अध्यायसम्म तपाईँले सिकाउनुहोस्. एउटा पनि पद नछोडिकन, एउटा पनि बिन्दु नछोडिकन तपाईँले सिकाउनुहोस्. अनि तपाईँले त्यसै गरी अर्को सिकाउनुहुन्छ होला मर्कुसको पुस्तक, तपाईँले 15 अध्याय 16 अध्यायमा चाहिँ सिकाउनुहुन्छ होला. त्यसो नगर्नुहोस्, तपाईँले पुरै अध्याय नै सिकाउनुहोस्. मर्कुस 1 देखि लिएर 16 अध्याय छ, 16 अध्याय सिकाउनुहोस्. त्यसले गर्दा तपाईँको मण्डलीमा आउने विश्वासीले पनि मण्डली आउन छोड्ने छैनन्. आज तपाईँ 1 अध्याय सिकाउनुहुन्छ भने भोलि 2 अध्यायमा के छ भन्ने कुराको बारेमा उनीहरूले चासो हुन्छ र उनीहरू सिक्नलाई जागरुक हुन्छ र उनीहरू आफै मेहनत गर्न थाल्छन् र उनीहरू आफै प्रश्न ल्याउन थाल्छन्. यसले गर्दा तपाईँलाई पनि व्यक्तिगत रूपमा फाइदा र मण्डलीलाई पनि फाइदा र विश्वासीलाई पनि आत्मिक जागरुक हुनलाई धेरै सजिलो हुन्छ भन्ने कुरा हामीले थाहा गर्नुपर्छ. जस्तै हामीले हाम्रो मण्डलीमा हामीले पीरको पुस्तक लगभग 1.5 वर्ष लगाएर सिकायौँ. अहिले हामी उत्पत्तिको पुस्तक 5 अध्यायमा हिजो हामीले सकाउन सफल भएका छौँ. अनि हामीले यो लगातार गरिरहेका छौँ त हामीलाई 1.5 वर्ष लाग्यो पीरको पुस्तक पुरै सकाउनलाई. अनि तपाईँले देख्दै हुनुहुन्छ आजको वचन भन्ने कुरा तपाईँले फेसबुकमा पाउनुहुन्छ त्यो त्यत्तिकै तयार गरेको कुरा होइन, त्यो मेहनत गरेर पढेको साथ हो. र कतिले भन्छ यहाँ त्यहाँ व्याख्या छैन भने व्याख्याको लागि चाहिँ हामी सबै व्याख्या गरिरहन सक्दैनौँ. तपाईँले हामीसँग सोध्न पर्ने हुन्छ, तपाईँले हामीलाई भन्न पर्ने हुन्छ यसको व्याख्या के हो, अनि हामी तपाईँलाई सिकाउनलाई हामी तत्पर हाजिर छौँ. तपाईँले हाम्रो मण्डली आउन सक्नुहुन्छ, तपाईँलाई हाम्रो मण्डली पनि छ, हाम्रो बाइबल कलेज पनि छ, हामीसँग बाइबल स्टडीहरूदेखि लिएर सबै कुराहरू छन्. तपाईँ पढ्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोस्, हामीसँग अनलाइन सङ्गतिहरू पनि छ, हामीसँग युट्युब च्यानलहरू पनि छ, सबै कुराहरू छन्. अनि तपाईँले हामीलाई भेट्न चाहनुहुन्छ, हामीबाट सिक्न चाहनुहुन्छ र यो असल कुराबाट परमेश्वरको वचनमा तपाईँ अडिक रहन चाहनुहुन्छ र सत्यतालाई पछ्याउन चाहनुहुन्छ भने हामीसँग तपाईँलाई कोटेश्वरमा हाम्रो मण्डली छ, नकुमा हाम्रो मण्डली छ, अनि बानियाटारमा पनि हाम्रो मण्डली छ. सम्पर्क गर्न नभुल्नुहोला. तपाईँहरू डुम्रेमा हुनुहुन्छ भने डुम्रेमा पनि हाम्रो मण्डली छ, गोर्खामा हुनुहुन्छ भने गोर्खाको लापुमा पनि हाम्रो मण्डली छ, विराटनगर मोरङतिर हुनुहुन्छ भने त्यहाँ पनि हाम्रो मण्डली छ. र हामीलाई प्रार्थना गर्न नभुल्नुहोला. तपाईँलाई म भन्न चाहन्छु, तपाईँले पुरानो करार सिकाउनुहुन्छ भने जस्तो उत्पत्ति सिकाउनुहुन्छ भने उत्पत्ति 1, 2, 3 अध्याय सिकाउनुहुन्छ र अरू सिकाउनुहुन्न भने त्यस्तो काम कहिले पनि नगर्नुहोस्. परमेश्वरको वचनको एउटा एउटा शब्द पनि हाम्रो जीवनको लागि अति आवश्यक कुरा हो भन्ने कुरा हामीले कहिले पनि बिर्सनुहुन्न. त्यो परमेश्वरको वचन हो, परमेश्वरले हाम्रो लागि दिनुभएको वचन हो. हामीले त्यो वचन सिकाउनै पर्छ, हामीले वचन बुझ्नै पर्छ, हामीले त्यो वचन लागू गर्नै पर्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ. आजभन्दा 2-3 वर्ष अगाडि मैले पनि जहाँ मन लाग्छ तिमीहरू वचन सुन्थे, जहाँ मन लाग्छ त्यही वचनबाट घोक्थे, पढ्थे, बुझ्थे. तर हामीले त्यो बेलाको समयमा छ भने असल सिकेँ जस्तो लाग्थ्यो. जब हामी सिक्ने क्रममा छौँ, अहिले पनि म सिक्ने क्रममा छु र सिक्दैछु र अहिले पनि पत्ता लगाउँदैछु, विगतमा सिकेका कुराहरू त के रहेछ त, सबै गलतका कुरा रहेछन्, झुटा कुराहरू कतिवटा भेट्थाए. त्यही गर्दा हामीले बुझ्नु आवश्यकता छ. हामीले पदै पद गरेर, अध्याय अध्याय गरेर एउटै पनि नछोडिकन पढ्छौँ र सिकाउँछौँ र आफू पनि सिक्छौँ भने चाहिँ त्यो चाहिँ अति नै प्रभावकारी हुन्छ, जसले गर्दा तपाईँ र मलाई बाइबलमा के छ भन्ने कुराको अवलोकन गर्न सिकाउँछ. दोस्रो कुरा, तपाईँ र मलाई बाइबलले नै बाइबललाई कसरी व्याख्या गर्ने भन्ने कुरा सिकाउँछ भने, तेस्रो कुरा, तपाईँ र मलाई शिक्षाको कुरामा जोड दिन्छ. तपाईँ र मेरो जीवनमा के पाप छ, के दोष छ, के अपराध छ, त्यो कुराहरू हेर्नलाई सहायता गर्छ. अनि चौथो कुरा, तपाईँ र मैले त्यो पापलाई, त्यो अधर्मलाई, त्यो कुरालाई हामीले कसरी त्यो स्वीकार गर्ने, कसरी हामीले हटाउने भन्ने शिक्षाको लागू गर्नलाई तपाईँ र मलाई सहायता गर्दछ.
अनि अन्तिममा आएर हामी यसरी व्यवहारिक बनाउनलाई पवित्रात्मकको शक्तिद्वारा तपाईँ र मलाई देखाइनेछ, तपाईँ र मलाई सिकाइनेछ, अनि तपाईँ र मात्रै सही मार्गमा सही शिक्षामा आउनलाई चाहिँ हामीलाई सहायता मिल्नेछ भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। अनि धेरैजना मानिसहरू के भएका छन् भने एकदम पतमूर्ख भएका छन्, एकदम महामूर्ख भएका छन्। अहिलेको चलनमा भाषामा हेर्छौँ भने आफ्नै घमण्ड आफ्नै जिद्दी छोड्दैनन्, नम्रता भनेको छैन। कसैले जानेर सिकाउँछ भने उतै घमण्डी भन्दछ, कसैले जानेर सिकाउँछ भने उतै मूर्ख हो भन्दछन्। त्यो कुरा चाहिँ गलत हो। सिक्ने मानिस जहिले पनि नम्र हुनुपर्छ, सिक्ने मान्छे जहिले पनि अनुशासनमा रहनुपर्छ, सिक्ने मान्छे जहिले पनि के हुनुपर्छ, झन् सिक्नलाई धेरै उत्सुक हुनुपर्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। तपाईँले धेरैचोटि नबुझ्नुभएको कुरा हुनसक्छ तिरेक परमेश्वरको बारेमा। बाइबलमा तिरेक भन्ने शब्द त छैन, तर गहिरिएर हामीले हेर्छौँ, हामीले खोजतलास गर्छौँ भने तिरेक परमेश्वरको बारेमा हामी थाहा गर्न सक्छौँ। यो कुरा युवाको साक्षीले चाहिँ छैन कहाँ लेखेको छस् भन्छ, हो यस्तै कुरा हो। तपाईँ र मैले राम्रोसँग बाइबल अध्ययन नगर्नाले हामीलाई हानि पुग्ने कारण, तपाईँ र मैले बाइबललाई खेलाचीको रूपमा लिएको कारणले गर्दा हामीलाई सजिलो झुटा शिक्षाले नचाहिने कुरा गर्छन्। त्यस्तै कुरा म तपाईँलाई उठाउन चाहन्छु। बाइबलमा हामीले खोज्छौँ भने ऱ्याप्चरको बारेमा काहीँ पनि छैन, ऱ्याप्चर भन्ने शब्द काहीँ पनि छैन। तर हामीले गहिरेर अध्ययन गर्छौँ भने हामीले हरेक खण्डमा हरेक अध्यायमा हामीले ऱ्याप्चरको बारेमा थाहा गर्न सक्छौँ। हामीले पहिलो पुनर्थन दोस्रो पुनर्थनको बारेमा थाहा गर्न सक्छौँ, मण्डली उठाइलाने ऱ्याप्चरको बारेमा थाहा गर्न सक्छौँ, अन्त्यको दिनको कुराको बारेमा थाहा गर्न सक्छौँ। अनि धेरै मण्डलीले प्रकाशको पुस्तक सिकाउन सक्दैनन्, दानियलको पुस्तक सिकाउन सक्दैनन्, किनकि उनीहरूले पदै पर्खेर पढेका हुँदैनन्, पदै पर्खेर पढे पनि मण्डलीलाई सिकाउने काम गरेका हुँदैनन्। त्यही कारण गर्दा उनीहरूलाई थाहा हुँदैनन् र उनीहरू पछि गएर आफै गलत शिक्षाको शिकारमा परेका हुन्छन्। झुटो शिक्षाले सजिलै मोहनी लगाएर पैसाको जालमा पारेर उनीहरूलाई किनबेच गर्ने काम गर्छन् भन्ने कुरा हामीले थाहा गर्नुपर्छ। जोस म परमेश्वरलाई धन्यवाद दिन चाहन्छु, परमेश्वरले मलाई जुन असल मण्डली दिनुभएको छ, जुन असल शिक्षा दिनुभएको छ, त्यो हरेक कुराबाट देखाउँदै हुनुहुन्छ र उहाँमा म धन्यवादी भएको छु। तपाईँ पनि हामी जस्तै अगाडि बढ्न चाहनुहुन्छ, हामी जस्तै परमेश्वरको वचनलाई प्रेम गर्न चाहनुहुन्छ, हामी जस्तै परमेश्वरको वचनलाई सिकाएको चाहनुहुन्छ भने तपाईँले आजकै दिनदेखि निर्णय गर्नुहोस् र सिकाउनुहोस्। पद पद गरेर अध्याय अध्याय गरेर तपाईँको व्यक्तिगत जीवनको लागि पनि फाइदा, मण्डलीको लागि पनि फाइदा, विश्वासीको लागि पनि फाइदा, सबैको लागि फाइदा हुनेछ र हरेक कुराबाट तपाईँले जान्नुहुनेछ असल बाइबलले शिक्षा भनेको बाइबलमै रहेछ भन्ने कुरा तपाईँले बुझ्नुहुन्छ। बाइबलमा तपाईँले साइन्सको कुरा पाउनुहुन्छ, म्याथको कुरा पाउनुहुन्छ, पपुलेसनको कुरा, इन्भाइरोमेन्टको कुरा, हेल्थका कुराहरू, मिसनका कुराहरू, इकोनोमिक्सका कुराहरू, म्यानेजमेन्टको कुराहरू, होटल म्यानेजमेन्टको कुराहरू, यो सबै कुरा तपाईँले बाइबलमै पाउँछ। बाइबल बाहेक तपाईँले अरू कुनै पनि कुरामा हेर्नु पर्दैन, बाइबल बाहेक तपाईँले अरू कुनै पनि कुरामा तपाईँले खोज्नु पर्दैन। तपाईँले बाइबललाई लगानी गर्नुहोस्, बाइबल पढ्न लगानी गर्नुहोस्, आफ्नो मन, आफ्नो हृदय, आफ्नो ध्यान, आफ्नो सबै कुरा चाहिँ बाइबलमा राख्नुहोस् अनि तपाईँ एउटा असल बाइबलको एउटा शिष्य हुनुहुनेछ भनेर म तपाईँलाई भन्न चाहन्छु। अनि धेरैजना मानिसहरू आजकल फँसिरहेका छन् केमा त, एचडी क्वालिटीको भिडियोमा फँसेका छन्। वचनको मतलब गर्दैनन्, के को मतलब गर्छन् त, ओ भिडियोको क्वालिटी चाहेका छन् मानिसलाई, ओ क्वालिटी चाहेको छ। त्यो कुरा गलत होइन, तर पनि तपाईँले त्यो क्वालिटी सँगसँगै मान्छेले बोलेको वचनमा कहिले ध्यान दिनुभएको छ? तपाईँले मलाई भेट्नु भएको छैन, देख्नु भएको छैन, मैले तपाईँलाई मिठो कुरा बोले होला। हो, यस्ता मानिसहरू धेरै हुन्छन्, हामीले चिन्नु आवश्यकता छ। जब हामी भेट्छौँ, घुलमिल गर्छौँ, तपाईँलाई मैले थाहा पाउँछौँ। बाइबल जानेको मान्छेले तपाईँलाई फकाउने काम गर्दैन, बाइबल जानेको मान्छेले तपाईँलाई आकर्षणमा पार्ने काम गर्दैन, बाइबल जानेको मान्छेले तपाईँलाई गलत भन्दैनन्, बाइबल नजानेको मान्छेले तपाईँलाई मक्ख पार्छन्, तपाईँलाई लोभ्याउँछन्, तपाईँलाई आकर्षण कुरा दिन्छन्। जसरी आदम र हब्बालाई सैतानले छल गरेको थियो, त्यो असल र रहर लाग्दो फल खानलाई लोभ्याएका थिए। हो, झुटो शिक्षाले, गलत शिक्षाले पनि त्यस्तै गर्छन् भन्ने कुरा हामीले बुझ्नुपर्छ। अनि तपाईँलाई म विनम्र अनुरोध गर्न चाहन्छु, तपाईँ यस्ता गलत कुरामा नफस्नुहोस्। तपाईँले हेर्नुहोस् कसले त्यही बाइबलबाट बोलेको छ, कसले त्यो बोलेको छैन। तपाईँको आँखाकै अगाडि बाइबल छ, 66 पुस्तक तपाईँको अगाडि छ। पढ्नुहोस्, अध्ययन गर्नुहोस्,
नजानेको कुरा आफूभन्दा जानेको कुरालाई सोध्नुहोस् र झुटो शिक्षालाई तपाईँले बहिष्कार गर्नुहोस्, गलत शिक्षालाई बहिष्कार गर्नुहोस् र बाइबलीय सिद्धान्त बाइबलीय शिक्षाको ग्राह्यता दिने प्रभुको जनहरूलाई चाहिँ तपाईँले के गर्नुहोस् त सपोर्ट गर्नुहोस्। मानिसहरूले अहिले पैसाको लयमा लाएर पैसा कमाउने आशमा लागेर वचनहरू बोल्दछन्। जानुहोस् नजानुहोस् आफ्नो महिमा खोज्नलाई, आफूलाई प्रशंसा गर्नलाई, आफूलाई उचाल्न, आफूलाई राम्रो बनाउन, आफूलाई मै हुँ भन्नलाई युट्युबमा पैसा कमाउन लोभ र लालचले गर्दा मानिसहरूले एचडी क्वालिटीको भिडियोहरू हाल्ने गरेका तपाईँले देख्न सक्नुहुन्छ। हो सबैजना गलत भनेर भन्न खोजेको होइन, कोही कोही त्यस्ता गलतहरू पनि छन्, त्यस्ता तत्त्वबाट हामी बस्नुपर्छ। बाइबलले के भन्दछ त्यो कुरा हामीले हेर्नुपर्छ, बाइबलले कस्तो कुरा देखाउँछ त्यो कुरा हामीले हेर्नुपर्छ। असल कुराको सुरुवात आजदेखि गर्नुहोस्। तपाईँले यति गर्नुहोस्, तपाईँले नजानेको कुरा हामीलाई सोध्नुहोस्, किनभने हामीले विगत 3 वर्षदेखि हामीले बाइबलको पदै पद गरेर अध्याय अध्याय गरेर हामीले हेर्दैछौँ, सिक्दैछौँ र सिकाउँदैछौँ र प्रभुले हामीलाई धेरै कुराहरू देखाउँदै हुनुहुन्छ। त्यही कारण गर्दा तपाईँले नजानेको कुराहरू सिकाउनुहोस् अनि हामीलाई सहायता गर्नुहोस्, हामीमाथि अनुग्रह गर्नुहोस्, हामी असल बाइबलको वचन सिकाउने, जान्ने, बुझ्ने र अरूलाई पनि सुसमाचार घोषणा गर्ने प्रभुको छोरा र छोरी हुन सकौँ भनेर तपाईँले प्रार्थना गर्न नभुल्नुहोला, तपाईँले सहायता गर्न नभुल्नुहोला। तपाईँलाई यही भन्न चाहन्छु, आधैबाट सुरु गर्नुहोस्। जस्तै तपाईँले नयाँ विश्वासी कोही हुनुहुन्छ भने उत्पत्तिदेखि लिएर मलाकीसम्म पढ्नलाई नलगाउनुहोस् सुरुमा, किनकि उनीहरूको मन फर्किनेछ, तर्किनेछ र नबुझिकन फेरि ब्याकस्लाइड हुन सक्नेछ। तर तपाईँले युनादेखि लिएर प्रकाशसम्म लगभग 3-4 चोटिसम्म पढ्न लगाउनु भयो भने क्वेसन धेरै रेज हुनेछ अनि त्यो क्वेसन त्यही क्वेसन गर भन्नुपर्ने हुन्छ अनि क्वेसनको सल्भ गरेपछि त्यो विश्वासी चाहिँ यति टगाडा हुनेछ, त्यो विश्वासी चाहिँ यति धेरै आत्मिक रूपमा अगाडि बढ्नेछ, त्यो तपाईँले नै महसुस गर्न सक्नुहुन्छ। किनकि मेरो जीवनको भोगाइ हो, म धेरै जस्तो पहिला भर्खरै विश्वास गरेका मानिसहरूलाई म युनादेखि लिएर प्रकाशसम्म पढ भन्छु र अनि जति नै क्वेसन छ क्वेसन रेज गर भन्छु, उहाँले क्वेसन रेज गर्नुहुन्छ अनि उत्तर दिने काम गर्छु र उहाँहरूको अवस्था हेर्नुहोस्, उहाँहरू एकदम अगाडि बढेको हामी देख्न सक्छौँ। तर पुरानो क्रममा हेर्छौँ भने परमेश्वरले त्यहाँनिर क्रोधको कुरा गर्नुहुन्छ, न्यायको कुरा गर्नुहुन्छ, खालि मार्काको कुरा छ र हाम्रा नयाँ विश्वासी आलाकाचा विश्वासीहरूले भर्खरै दुरे बालकहरूले बुझ्न सक्दैनन्, गाह्रो हुन्छ, परमेश्वरलाई उनीहरूले रिस गर्न थाल्छन्, ए परमेश्वर त मार्काटका परमेश्वर छ, परमेश्वर छ क्रोरको परमेश्वर छ, परमेश्वर त नराम्रो परमेश्वर छ, खालि झगडा गर्न सिकाउने छ, खालि मार्ने प्रेम नगर्ने रहेछ भन्न थाल्छन्। पुरानो कराको परमेश्वर नयाँ कराको परमेश्वर एउटै परमेश्वर हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। प्रभु येशु पहिलो आगमनमा बचाउन आउनुभयो, प्रभु येशु दोस्रो आगमनमा बचाउन होइन न्याय गर्न आउनुहुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। पुरानो करारमा चाहिँ किन येशूले मार्काटको बारेमा भन्नुभयो, मार्ने काट्नेको कुरा गर्नुभयो भन्दा त्यहाँका मानिसहरूलाई अगमभक्त जति पठाए पनि, परमेश्वरको जन जति पठाए पनि मारेर फाले प्रभु येशूलाई चिन्ने कोसिस गरेन। अनि प्रभु येशूले भन्नुभयो, तिमीहरूले मलाई नचिने कारण गर्दा अब अर्कोचोटि म तिमीलाई न्याय गर्न आउनेछु, म तिमीहरूलाई क्रोध गर्नेछु भनेर उहाँले भन्नुभएको कुरा हामी देख्न सक्छौँ। किनकि उनीहरू अनज्ञाकारी भए, अनज्ञाकारी भएको कारणले गर्दा आदम अदनको बगैँचाबाट निकालिए, अनज्ञाकारी भएको कारणले गर्दा इजरायलीहरू 70 वर्षको दासत्वमा पढे, अनज्ञाकारी भएको कारणले गर्दा मूर्ति पूजा गरेकै कारणले गर्दा इजरायलीहरू 400 वर्षको दासत्वमा मिश्रमा पढे भन्ने कुरा हामी थाहा गर्न सक्छौँ। आज तपाईँ र म पनि अनज्ञाकारी हुन्छौँ भने परमेश्वरले तपाईँ र मेरो लागि पनि के न के कुरा राखिदिनु भएको छ। त्यही भएर मनन गरौँ, अध्ययन गरौँ, चिन्तन गरौँ, प्रार्थना गरौँ र आजदेखि यो असल कुराको सुरुवात गरौँ। तपाईँलाई असल मण्डली चाहिएको छ, असल सेवकै चाहिएको छ, असल सेवा चाहिएको छ भने हामी तपाईँहरूको नजिकमा छौँ, काठमाडौँ गङ्गबुक बानियातारमा क्यालबरी च्यापल बानियातार 24 घन्टा तपाईँको सेवाको लागि हाजिर हामी हुनेछौँ। तपाईँलाई बाइबल अध्ययनको लागि, बाइबल कलेजको लागि विभिन्न सेवा सङ्गति चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न नभुल्नुहोला। अनि तपाईँले हामीसँग सिक्दै जानुहोस् र अरूलाई पनि सिकाउनुहोस् र धेरैभन्दा धेरै झुटो शिक्षालाई तपाईँले के गर्नुहोस् त बहिष्कार गर्नुहोस् भनेर तपाईँलाई भन्न चाहन्छु।
हामी असल भनेर भन्न खोजेका होइनौँ, हामी राम्रा भनेर भन्न खोजेका होइनौँ, हामी ती सत्य भनेर भन्न खोजेका होइनौँ, हामी ती सिद्ध भनेर भन्न खोजेका होइनौँ। हामी पनि बनिने क्रममा छौँ र हामी सबैजना मिलेर बनिनुपर्छ। बाइबलमा कसरी आराधना गर्ने कुरा, कसरी प्रार्थना गर्ने कुरा, कसरी सेवा सङ्गति गर्ने कुरा, कसरी वचन प्रचार गर्ने कुराहरू सबै बाइबलमा नै छ। बाइबलभन्दा विपरीत हामी जानुहुन्न, बाइबलभन्दा बाहिर हामी जानुहुन्न। जतिले तपाईँले थियोलोजी जान्नुभएको छ, जतिले तपाईँले थियोलोजी पढ्नुभएको छ, बाइबलको कुरालाई समेटेर बोल्नुपर्छ। मनघन्ते थियोलोजी बोलेर मनघन्ते कुराहरू ल्याएर तपाईँले थियोलोजीको पनि बेइज्जत गर्ने काम नगर्नुहोस्। असल थियोलोजी नै परमेश्वर हो भन्ने कुरा हामी बुझ्नुपर्छ। तपाईँ र मलाई सिकाउने असल नै येशु हो भन्ने कुरा हामी बुझ्नुपर्छ। उहाँ मात्रै असल गुरु हो, अरू कोही पनि होइन। सिकाउने चाहिँ हामीले पवित्र आत्माले हो, तर हामीले अल्छी गर्छौँ भने उहाँले सिकाउनुहुन्न, हामीले मेहनत गर्छौँ भने उहाँले सिकाउनुहुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। तपाईँलाई मेरो कुरा साँच्चै मन परेको छ, असल लागेको छ भने प्रार्थना गर्न नभुल्नुहोस्, तपाईँको सपोर्ट गर्न नभुल्नुहोस्। प्रार्थनाद्वारा तपाईँले हामीले सपोर्ट गर्न सक्नुहुन्छ, तपाईँहरूले हामीले सहायता गर्न सक्नुहुन्छ, तपाईँहरूले अनि हामी सँगसँगै रहेर सेवा गर्न सक्नुहुन्छ। मन परेको छ भने यो धेरैभन्दा धेरैको माझमा सेयर गरिदिनुहोस्, ताकि अरूले पनि आजदेखि बाइबलको कुरालाई बुझ्न सकियोस् र आफ्नो मण्डलीलाई सुदृढ गर्न सकेको होस् र पद पद गरेर अध्याय अध्याय गरेर सिकाउन सकेको होस् भनेर पढ्न चाहन्छु। मैले उदाहरण दिइसकेको छु, उत्पत्ति सिकाउनुहुन्छ भने एकदेखि पचास अध्यायसम्म सिकाउनुहोस्, प्रस्थान सिकाउनुहुन्छ भने चालिसवटा अध्याय छ, एकदेखि चालिस अध्याय पुरै सिकाउनुहोस्। यसै गरेर 66 पुस्तक तपाईँले सबै सिकाउनुहोस् अनि हेर्नुहोस्, लगभग जति समय लाग्नेछ तपाईँको मण्डली आफै आत्मिक निर्माण हुनेछ। तपाईँको मण्डलीको मानिसलाई, तपाईँको मण्डलीका जनलाई, तपाईँको मण्डलीको छोराछोरीलाई तपाईँले भेटिदे, दशांश दे, सहायता गर भनेर भन्नै पर्दैन। यस्तो गर उस्तो गर भनेर भन्नै पर्दैन। जब तपाईँ र मात्रै असल तरिकाले आज्ञाकारी भएर बाइबलको 66 पुस्तक नै पुरै पदै पद गरेर अध्याय अध्याय गरेर हामी सिकाउँछौँ भने अटोमेटिक रूपमा पवित्र आत्माले नै ती मानिसको जीवनमा अटोमेटिक रूपमा परिवर्तन ल्याउनुहुनेछ, चेन्जेस ल्याउनुहुनेछ, जसले गर्दा विश्वासीहरूले प्रभुलाई चिन्नेछ, येशूलाई देख्नेछ, येशूलाई उनीहरूले विचार गर्नेछ, उनीहरूले मनन गर्नेछ, चिन्तन गर्नेछ, प्रार्थना गर्नेछ र आफ्नो मण्डलीलाई उकास्नेछ भन्ने कुरा म तपाईँलाई च्यालेन्ज गर्न चाहन्छु। तर तपाईँले खाली दशांशको कुरा, भेटीको कुरा अनि बिना सन्दर्भको कुरा, बाइबलको खण्डै नमिल्ने कुरा, त्यो सन्दर्भ नमिल्ने कुरा, हावाको कुरा लगाएर तपाईँले वचन बोल्नुहुन्छ भने तपाईँको मण्डली चाहिँ बढ्ने होइन नासेर जान्छ भन्ने कुरा म तपाईँलाई ग्यारेन्टी दिन चाहन्छु। तपाईँको मण्डलीमा कोही भाइ र बहिनीले बाइबलको कुरा गर्छ भने त्यसलाई ग्राह्यता दिनुहोस्। तपाईँको मण्डलीमा कोही भाइ र बहिनी प्रभुको वचन सिक्न चाहन्छ भने वचन सिक्ने ठाउँमा जान दिनुहोस्, ताकि भोलि भविष्यमा गएर तपाईँको मण्डलीको अवस्थाले नाजुक नभएको होस् भनेर तपाईँले त्यो कुरा बुझ्नुपर्ने हुन्छ। भविष्यमा जवान र जवानी मिलेर नै परमेश्वरको सेवा गर्नेछ। परमेश्वरले हाम्रो हृदयमा यो बिउ रोपिदिनुभयो र हामीले यो बिउ अब छरिसकेका छौँ र छर्ने र फल फलाउने अब तपाईँहरूको काम हो। हामीले बाइबललाई सरल तरिकाले बुझौँ, सरल तरिकाले अध्ययन गरौँ, सरल तरिकाले सिकाउँ। सरल तरिकाको सेवा, सरल तरिकाको आराधना, सरल तरिकाको वचन सेवाकै गरौँ, जसले गर्दा 30 गुणा, 60 गुणा र 100 गुणा फल फल्नेछ। आमेन। तपाईँले यो विश्वास गर्नुहोस्, परमेश्वरले मेरो हृदयमा, हाम्रो हृदयमा नेपालको 14 अञ्चल, 77 जिल्ला, 7 प्रदेशमा असल शिक्षा पुर्याउनलाई रोप्नु भएको छ। असल सैद्धान्तिक कुरा सिकाउनलाई यो हृदयमा रोप्नु भएको छ। म विश्वास गर्दछु जुन कुरा सुरुवात भइसकेको छ, थाहा छैन प्रभु येशूले कहिले यो कुरालाई पुरा गर्नुहुन्छ, चाहे मेरो मृत्यु पश्चात होस्, चाहे मेरो छोराछोरीको पालामा होस्, परमेश्वरले अवश्य नेपालको 14 अञ्चल, 17 जिल्ला, 7 प्रदेशमा परमेश्वरको वचनको श्रेय उहाँले आफै लिनुहुनेछ, परमेश्वरको वचनलाई पद पद गरेर अध्याय अध्याय गरेर सिकाउनेछ भन्ने कुरा म घोषणा गर्न चाहन्छु। तपाईँलाई साँच्चै नै कुरा मन परेको छ भने सेयर गर्न नभुल्नुहोस्, प्रार्थना गर्न नभुल्नुहोस् भनेर म तपाईँलाई भन्न चाहन्छु। म बिदा हुन चाहन्छु। हस्त, सबैजनालाई धन्यवाद तथा जय मसीह।